पूर्ण साथीहरूलाई नमस्ते नमस्कार आजको यो भिडियो रहेको छ करेन्ट अफेयर्सको भिडियो रहेको छ तपाईँहरूको लागि चाहिँ यो भिडियो सधैँ है आउँछ अब यस्तै गरी तपाईँहरूको करेन्ट अफेयर्सको सबै भिडियोहरू आउने गर्दछन् नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्ति चाहिँ विक्रम सहन दुई हजार सतहत्तर माघ छब्बिस गते भएको हालै यहाँ दुई दिन भएछ दुई दिन भनौँ होइन एक दिन नै भएछ छब्बिस गते हिजै नै थियो गते चाहिँ मन्त्री परिषदको निर्णय भएको थियो त्यस्तै गरी कार्यकारी निर्देशकमा हितेन्द्र हितेन्द्रदेव साक्य देव साक्य नियुक्ति भएका छन् त्यस्तै गरी विक्रमसम्म दुई हजार सतहत्तर एक कार्तिक एक्काइस गते निमित्त कार्यकारी निर्देशकको जिम्मेवारी दिएको थियो है त्यस्तै गरी दुई हजार सतहत्तर एक्काइस गतेतिर चाहिँ कर्मचारी कार्यकारी निर्देशक जिम्मेवारी दिएका थिए त्यसै गरी कार्यकाल चाहिँ चार वर्षको रहेको छ यस अघिका कार्यकारी निर्देशक कुलमान घिसिङ रहेका थिए है यो योभन्दा अगाडिको का चाहिँ कार्यकारी चाहिँ कुलमान घिसिङ रहेको थियो त्यस्तै गरी अहिले न्युमा रहेको छ हितेन्द्र देव साक्य हितेन्द्र देव साक्य याद राख्नु होला आजको डेट पनि विक्रमस दुई हजार सतहत्तर माघ छब्बिस गते चाहिँ यो चाहिँ भएको हो नियुक्ति चाहिँ भएको छ यो नोट होला त्यस्तै गरी पहिलो चरणमा चालिस र दोस्रो चरणमा सैँतिस जिल्लामा निर्वाचन हुने विक्रमसँग दुई हजार सतहत्तर माघ छब्बिसको मन्त्री परिषदको निर्णय चाहिँ यो यस प्रकारको थियो त्यस्तै गरी दुई हजार अठहत्तर वैशाख चाहिँ सत्र गते प्रदेश दुई गण्डकी लुम्बिनी र सुदूरपश्चिम प्रदेशका चालिस जिल्लामा निर्वाचन हुने हुने बताइएको छ त्यस्तै दुई हजार अठहत्तर वैशाख सत्ताइस गते कर्णाली बागमती र प्रदेश नम्बर एकका सैँतिस जिल्लामा निर्वाचन हुनेछन् त्यस्तै गरी विक्रमसँग दुई हजार सतहत्तर पुस पाँच गते प्रतिनिधि सभाको विघटन गर्दै दुई हजार अठहत्तर वैशाख सत्त सत्र र सत्ताइस गते प्रतिनिधि सभाको निर्वाचन गर्ने मिति तोकिएको थियो त्यस्तै गरी अर्को पनि रहेको छ सुरक्षित इन्टरनेट दिवस सन् दुई हजार एक्काइसमा फरवरी नौमा मनाइने फेब्रुअरी न नौमा चाहिँ मनाइने त्यस्तै गरी अनलाइन जोखिम र सुरक्षित इन्टरनेट इन्टरनेटबारे सचेतना जगाउन हाल नेपालसहित एक सय सत्तरभन्दा बढी देशमा यो दिवस मनाइन्छ है यो चाहिँ अनलाइन सुरक्षित इन्टरनेट दिवस सुरक्षित इन्टरनेट दिवस चाहिँ एक सय सत्तर देशभन्दा चाहिँ बढीमा चाहिँ यो दिवस चाहिँ मनाइएको छ मनाइन्छ सन् दुई हजार चारदेखि मनाउन सुरुवात भएको थियो यो चाहिँ सुरुवात चाहिँ सुरक्षित इन्टरनेट दिवस चाहिँ दुई हजार चारदेखि सुरुवात भएको छ सन् दुई हजार बिसमा फेब्रुअरी एघारमा मनाइएको हो मनाइएको छ त्यस्तै नारा रहेको छ दुई हजार एक्काइसको चाहिँ टुगेदर फर बेटर इन्टरनेट त्यस्तै गरी दुई हजार बिसको रहेको थियो दुई हजार एक्काइसको चाहिँ यो रहेको छ टुगेदर फोर अ बेटर इन्टरनेट त्यस्तै गरी दुई हजार बिसको रहेको छ टुगेदर फोर अ बेटर इन्टरनेट त्यसपछि दुई हजार उन्नाइसको पनि रहेको थियो टुगेदर फोर अ बेटर इन्टरनेट सेम नै रहेको थियो है त्यस्तै गरी आजको रहेको छ करेन्ट एफेयर्समा चाहिँ राष्ट्रिय गौरवका आयोजना राष्ट्रिय गौरवका आयोज आयोजना नेपाल सरकारले पहिलोपटक आर्थिक वर्ष दुई हजार अडसट्ठी अडसट्ठी र उन्हत्तरमा सत्रवटा चाहिँ गरिएको थियो त्यस्तै गरी राष्ट्रिय योजना चाहिँ आयोजना चाहिँ गरिएको थियो त्यस्तै गरी आर्थिक वर्ष दुई हजार सत्तर एकहत्तरमा चाहिँ चारवटा गरिएको थियो त्यो पनि याद राख्नु होला कुन सालमा कतिवटा गरिएको थियो त्यो याद गर्नु होला जस्तै फेरि म भन्दैछु नेपाल सरकारले पहिलो पटक आर्थिक वर्ष 2068 र 69 मा चाहिँ 17 सत्रवटा है 68 र 69 मा 17 सत्तरवटा त्यस्तै गरी सत्तर र 4 चारवटा त्यस्तै गरी आर्थिक वर्ष 2075 र 76 मा छिहत्तरमा एकवटा त्यस्तै गरी 2076 र 77 मा चाहिँ चाहिँ एकवटा यसरी याद राख्नुहोस् सत्र चार एक एक है सत्र चार एक एक सत्र चार एक एक यसरी राख्न सक्नुहुन्छ याद अनि आर्थिक वर्ष चाहिँ दुई हजार सतहत्तर अठहत्तरको बजेट वक्तमा फर महाकालीन सिँचाइ आयोजनाको घोषणासँगै हालसम्म राष्ट्रिय गौरवको आयोजना सङ्ख्या चौबिस पुगेको छ है रा त्यसमा चौबिस नम्बर सबैको नाम यसमा रहेको छ जस्तै राष्ट्रिय गौरवको आयोजना सूची पहिलो नम्बरमा रहेको छ सिक्टा सिँचाइ आयोजना त्यस्तै गरी दोस्रो नम्बरमा रहेको छ बबई सिँचाइ आयोजना तेस्रो नम्बरमा रहेको छ रानी जमरा कुलरिया सिँचाइ आयोजना त्यस्तै गरी चौथो नम्बरमा रहेको छ सुनकोशी मरिन ड्राइभर्सन आयोजना त्यस्तै गरी पाँचौँ नम्बरमा रहेको छ महाकाली महाकाली चाहिँ महाकाली सिँचाइ आयोजना त्यस्तै गरी छौँमा रहेको छ भेरी बबई डाइभर्सन बहुद्देश्य आयोजना त्यस्तै गरी सातौँमा रहेको छ सा, माथिल्लो तामाकोशी जलविद्युत आयोजना आठौँ नम्बरमा रहेको छ बुढी गण्डकी जलविद्युत आयोजना त्यस्तै गरी नौमा रहेको छ विद्युत प्रसारण आयोजना दसमा रहेको छ पश्चिम सेती जलविद्युत आयोजना त्यस्तै गरी एघारमा रहेको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बाह्रमा रहेको छ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल त्यस्तै गरी तेह्रमा नम्बरमा रहेको छ निजगढ अन्तर्राष्ट्रिय विमानस्थल चौधमा रहेको छ रेलवे तथा मेट्रो विकास आयोजना पन्ध्रमा रहेको छ होलाकी लोकमार्ग सोह्र नम्बरमा रहेको छ पुष्पलाल मध्यम मध्य पहाड लोकमार्ग त्यस्तै गरी सत्रमा रहेको छ उत्तर दक्षिण कोशी कोरिडोर लोकमार्ग उत्तर दक्षिण काली गण्डकी कोरि कोरोडो लोकमार्ग चाहिँ अठार नम्बरमा थियो त्यस्तै गरी उन्नाइस नम्बरमा रहेको छ उत्थि उत्तर दक्षिण उत्तर दक्षिण कर्णाली कोरिडोर लोकमार्ग त्यस्तै गरी काठमाडौँ तराई मधेस द्रुत मार्ग रहेको छ बिसौँ नम्बरमा त्यस्तै गरी एक्काइस नम्बरमा रहेको छ मेलमची खानेपानी आयोजना त्यस्तै गरी बाइस नम्बरमा रहेको छ पशुपति क्षेत्र विकास कोष त्यस्तै गरी तेइस नम्बरमा रहेको छ लुम्बिनी क्षेत्र विकास कोष चौबिसमा रहेको छ राष्ट्रिय राष्ट्रपति सुरेश संरक्षण कार्यालय यही रहेको थियो राष्ट्रिय गौरवको आयोजनाको सूचीहरू चौबिसवटा थियो त्यो चौबिसवटा यसमा चाहिँ उपलब्ध गराइएको छ त्यस्तै गरी आजको क्वेसन रहेको छ फेरि चाहिँ करेन्ट एफेयर्स के नै रहेको छ चिनमा कोभिड नाइन्टिन विरुद्धको दोस्रो खोप अनुमति भएको छ सन् चाहिँ यो चाहिँ दुई हजार एक्काइस फेब्रुअरी छमा भएको थियो है चिनको सिनोभ्याक भ्याक कम्पनीद्वारा विकसित कोरोना खोप प्रयोगमा लागि सशक्त अनुमति दिएको र चिनको औषधि उत्पादन तथा नियमकारी निकायले कोभिड नाइन्टिन विरुद्धको दोस्रो खोपलाई आम प्रयोगका लागि सशक्त अनुमति दिएको छ त्यस्तै गरी चिनमा कोभिड नाइन्टिन विरुद्ध प्रयोग गर्न अनुमति दिएको पहिलो खोप सिनोफार्म कम्पनीद्वारा विकसित गरिएको खोप हो सिनोफार्म कम्पनीद्वारा विकसित गरिएको खोप हो उक्त खोप प्रयोगको अनुमति सन् दुई हजार बिस डिसेम्बर एकतिसमा दिएको थियो दुई हजार बिस डिसेम्बर एकतिसमा दिएको थियो उक्त खोप प्रयोग अनुमति सन् दुई हजार बिस डिसेम्बर एकतिसमा दिएको थियो त्यस्तै गरी आजको क्वेसन रहेको छ तपाईँहरूको स्किममा तलको माध्यम कुन जोडा मिलाउ चाहिँ सही रहेको छ होइन गलत चाहिँ कुन रहेको छ ए कार्यालय समय दसदेखि पाँच बनाउने देव शमशेर बी पेन्सनको चलन चलाउने जुद्ध शमशेर शनिबार बिदा दिने पदम शमशेर बित्त वृत्ता दिने चलन चाहिँ वीर शमशेर यो चारवटा मध्ये कुन गलत छ तपाईँहरू कमेन्टमा गर्नु होला म चाहिँ हेर्नेछु कतिजना यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नु भएको छ त्यो आन्सर चाहिँ कमेन्टमा गर्नु होला है हस्त जय नेपाल तपाईँहरूले भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला हस्त जय नेपाल